ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशपरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रम शठरिपुण्यतिराजमीरे। श्रीमते रामानुजाय नमः। सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्यादौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन भक्तवृन्दहरू, श्रीमद् भागवत महापुराण को स्वाध्याय का क्रम में हामीहरू छठा स्कन्द को 9औं अध्यायलाई अनुसन्धान गर्दैछौँ। नारायण कवच को ज्ञान प्राप्त गरेर देवराज इन्द्रले दैत्यहरूलाई पराजित गरिबक्स्यो, त्रैलोक्य लक्ष्मी को अनुभव गरिबक्स्यो, त्रिलोकीपति बनिबक्स्यो देवराज इन्द्र। वहाँ का पुरोहित कुलगुरु, नवनियुक्त कुलगुरु बृहस्पति रिसाएर गइबक्स्या थियो। अर्थात् अपमानित भएको हुनाले जहाँ अपमान हुन्छ त्यहाँ बस्न हुँदैन। त्यस हुनाले उहाँले केही पनि नभनिकन शान्त स्वरूपले उहाँ अन्तर्ध्यान भइबक्स्यो। गुरुको अनुपस्थितिमा विकल्पको रूपमा त्वष्टाका छोरा विश्वरूपलाई देवताहरूले ब्रह्माजीका परामर्शले कुलगुरु बनाइबक्स्यो। यिनी त्वष्टाका छोरा थिए, तर उता आमा दैत्य पुत्री थिइन् रचना। उनको केही परामर्श यस्तो भयो कि देवताहरूको काम गर्दा देखाएर देवताको काम गर्ने, नदेखाइकन फेरि दैत्यहरूको काम गर्ने, त्यो गर्नुभयो विश्वरूपले। देवताहरूलाई उनीहरूको पनि बल बढाउनु भयो। इन्द्राय स्वाहा, ब्रह्मणे स्वाहा, त्र्यम्बकाय स्वाहा इत्यादि भनेर। तर परोक्ष रूपमा, गुप्त रूपमा ओम राहवे स्वाहा, केतवे स्वाहा, नमुचय स्वाहा, पाकाय स्वाहा इत्यादि गरेर तिनीहरूलाई, दैत्यहरूलाई पनि, दैत्य दानवहरूलाई पनि देवताहरूको
पुरोहित भएर उनीहरूको बल वृद्धि गराउने काम गरिबक्स्यो र यो थाहा पाएर कुपित भएका देवराज इन्द्रले विश्वरूपको वध गरिबक्स्यो। आफ्ना छोरालाई मारे, त्यसले अत्यन्त कुपित भइबक्स्यो त्वष्टा र उहाँले अभिचार यज्ञ गरेर अभिचार यज्ञबाट वृत्रासुर प्रकट भए। तर स्वरको अपराधले पछाडि त्यो परिणाम त्वष्टाले सोचे जस्तो परिणाम हुँदैन। अभिचार अग्निबाट प्रकट भएका अत्यन्त भयङ्कर छन्, सारा संसारलाई ढाकेछन्। संसारै ढाकेको हुनाले वृत्र भए। स्वभाव असुर भएको हुनाले उनको नाम वृत्रासुर भयो। ती वृत्रासुरको आक्रमणद्वारा सब भाग भए। देवताहरू सब रणभूमि छोडेर भागे। अब के गर्ने त? आपत्ति परेमा त भगवानकै शरणमा जान पर्दछ र देवताहरू सबै ततस्ते विस्मिता सर्वे विषण्णा ग्रस्त तेजसः प्रत्यञ्चम आदिपुरुषम उपतस्तु समाहिता। एकाग्र भएर आदिपुरुष भगवान श्रीमन नारायणको प्रार्थना गरिबक्स्यो। महत्यापति सम्प्राप्ते स्मर्तव्यो भगवान हरि। ठुलो आपत्तिमा भगवान हरि नै वास्तवमा त्यो आपत्तिबाट निवारण गर्नेवाला भइबक्सिन्छ, आपत्तिबाट उबार्नेवाला भइबक्सिन्छ, आपद रक्षक भगवान भइबक्सिन्छ। हुन त सबै आपत्तिमा, सम्पद अवस्थामा पनि विपद अवस्थामा पनि भगवान नै रक्षक भइबक्सिन्छ। सम्पत्ति तिनी पनि भगवान, त सबै अवस्थामा भगवानलाई सम्झने हो। तर हामी मन्दमती भएको हुनाले दुःख परेमा सम्झन्छौँ। देवताहरू पनि मन्दमती भइबक्सिन्छ, यो सम्झन पर्दछ। देवताहरू पनि बडा स्वार्थी भइबक्सिन्छ। भगवानले दिएको ऐश्वर्य उपभोग गरेर भगवानलाई बिर्सन्छन्। अनि जब त्यो भगवत प्रदत्त वैभव कसैले खोस्यो भने अनि घर न घाट धोबीका कुकुर जस्तो भएर अनि भगवानलाई प्रार्थना गर्नुहुन्छ। अहिले त्यस्तै भएर महाभय परित्राणम अन्यतो न भवेदिति हरिमेव प्रपद्यन्ते सुराः शरणम आतुरा। आतुर भएका देवताहरू हरिकै शरणमा जान्छन्। त्यस हुनाले विष्णुस्त्राता व्याकरणमा पनि आउँछ। विष्णु भगवान रक्षक भइबक्सिन्छ। अब देवताहरूले गएर प्रार्थना गर्नुहुन्छ। छठा स्कन्धको 9 अध्यायको 20औं श्लोकदेखि। देवा ऊचुः बाह्यं वराग्न्यक्षितयस्त्रिलोका ब्रह्मादयो ये वयमुद्विजन्तः हराम यस्मै बलिमन्तकोऽसौ बिभेति यस्माद् अरणं ततो नः। हाम्रा अरण, हाम्रा शरण, हाम्रा रक्षक, हाम्रा आश्रय सबै हजुर भइबक्सिन्छ। वायु, अम्बर, अग्नि, आप, क्षिति यी पञ्चमहाभूतहरू। अब तिनका उपलक्षणले सबै तत्त्वहरू त्रिलोका तीनै लोकहरू, अर्थात् तीनै लोक भनेको 3 लोकका अन्तर्गत सबै प्राणीहरू। ये ब्रह्मादय जो ब्रह्मादिहरू छन् यी सबै वयम हामीहरू उद्विजन्तः दुखी भएका छँदा यसमै बलिम हराम जुन भगवान नारायणलाई उपहार अर्पण गरेर पाहिमाम हामीलाई रक्षा गरिबक्सियोस् भनेर हामीहरूले प्रार्थना गर्दछौँ। त्यस्ता भगवान नारायण नै जसदेखि विभेति अन्तकः अपि अन्तकोऽसौ। यसमात् जुन भगवानदेखि अन्तका भनेको मृत्यु पनि विभेति डराउँदछ, मृत्यु पनि डराउँदछ भगवानदेखि। भय पनि भयभीत हुन्छ भगवानदेखि। यस्ता भगवान नारायण भइबक्सेका हुनाले
ततः उनी भगवान नारायणदेखि अरू कोही रक्षक नभएको हुनाले अरणम नह ती भगवान हाम्रा रक्षक भइबक्सियोस् भनेर भगवानलाई हे भगवान, हे सर्वान्तर्यामी, हे श्रीहपति श्रीमन नारायण, सबैका निरुपाधिक रक्षक भइबक्सेका हे गोविन्द, हजुर हाम्रा अरणम भनेको रक्षक भइबक्सिन्छ। शरणम अरणम पर्यायवाची शब्द हो। हजुर हाम्रा शरण भइबक्सिन्छ, आश्रय भइबक्सिन्छ, हाम्रो अनिष्ट हटाएर हामीलाई अभिष्ट दिनेवाला हजुर नै भइबक्सिन्छ भनेर प्रार्थना गर्दछ। भगवानमा शरण्य गुण छन्। भगवानमा विदितः सै धर्मात्मा शरणागत वत्सलः भगवती जानकीले पनि भनिबक्सिन्छ। आश्रय सौकर्यापादक गुण र आश्रित कार्यापादक गुण भगवानमा छन्। त्यस हुनाले अरू कोही पनि शरण्य छैनन्, भगवानलाई छोडेर कोही शरण्य छैनन्। त्यही निवेदन गर्दै भनिबक्सिन्छ। भगवानको शरणमा गएर देवताहरूले अविस्मितं तं परिपूर्ण कामं स्वेनैव लाभेन समं प्रशान्तं विनोपसर्पत्य परं हि बालिशः स्वलाङ्गुलेन तितितर्ति सिन्धुम। यस्ता हजुर सर्वरक्षक निरुपाधिक रक्षक हजुरलाई छोडेर कोही मन्दमती यदि अरूको शरणमा परेर आपत्तिदेखि तर्न चाहन्छ, आपतमुक्त हुन चाहन्छ भने त्यो कस्तो मन्दमती हो भने कुनै व्यक्तिले कुकुरको पुच्छर समातेर समुद्र तर्न दुष्प्रयास गर्ने जस्तै उपहासास्पद हो। त्यस्तै चाहिँ हजुरलाई छोडेर अरूका भर परेर संसार तर्छु भन्ने त्यस्तै उपहासास्पद हो। यो शास्त्रले भनेको छ, भागवतले भनेको छ, सबै देवताहरूले भनिबक्स्यो। स्वलाङ्गुलेन अतितितर्ति सिन्धुम, सिन्धुम अतितितर्ति तर्तुम इच्छति। हे नारायण, हजुरलाई छोडेर हजुर बिना अपरम उपसर्पति अरूका शरणमा जान्छ भने वासुदेवम परित्यज्य योन्य देवम उपासते त्रिषितो जाह्नवी तीरे कूपम खनति दुर्मति। तर जान्ने कसले, सम्झने कसले? लकिरका फकीर परम्परालाई निरन्तरता दिने होइन, यो त गल्ती र यसलाई सपारम भन्ने त्यो परम्परा छैन। पण्डित मानी भएका सबैको पूजा गरेको फल भगवत भक्ति हो। शिव सेवा कर सुत फल सोई अविरल भगति राम पद होई। ब्रह्मरुद्रादि देवताहरूको गरिएको जो भक्ति हो, निष्ठा हो, प्रेम हो, उहाँहरूमा गरिएको समर्पण हो, त्यसको फल कति बेला लाग्यो त? भगवान नारायणमा भक्ति भयो भने त्यसले देवताहरू पनि कृतकृत्य भइबक्सिन्छ। हाम्रो भक्ति गर्नेवाला भक्त आज कृतार्थ भयो। हाम्रो भक्ति गरेको फल भगवत भक्ति हो भनेर देवता पनि कृतार्थ भइबक्सिन्छ। ब्रह्मरुद्रादि देवता प्रसन्न भइबक्सिन्छ। विष्णु भगवानको भक्ति गर्नेसँग प्रसन्न भइबक्सिन्छ। कसले सम्झने हो, कसले बुझ्ने हो? व्यसन्ती अच्युत प्रेम, ठहाका लगाएर हाँसो गर्छन्। पण्डित मानि उता बसेर वैष्णवको निन्दा गरेर पुरुषार्थी भएको ठान्दछन्। उहाँ यमुनाका दाईका गाउँतिर अलिकता खाली भयो त्यहाँ जान पर्यो नि त। मुह्यन्ती आम्नायवादिन, वेदवेत्ता वेदवादी भएर पनि मोहित हुन्छ। सबै छोडेर पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन सर्वधर्माश्च संत्यज्य लोक विक्रांत चरणौ शरणम ते ब्रजम विभो। सारा संसारलाई आफ्नो पाउ राखिदिएर, सबैका शिरमा पाउ राखिदिएर वामनावतार भगवानले सर्वत्र आफ्ना पाउले नापिदिएर यो बताइबक्सिएको हो भगवान वामनले कि मै सर्वशरण्य हुँ, तिमीहरू सबैको रक्षा गर्नेवाला म हुँ। तर के गर्ने? भगवानलाई जान्न सक्दैनन्। तामशील के अरे हजुरलाई सात्विक व्यक्तिले जान्दछन्। कस्तो त्यो श्लोक? तामशील रूप चरितै परम प्रकृष्ट
सत्येन सात्विकतया प्रबलैश्च शास्त्रैः प्रख्यात दैव परमार्थविदां मतैश्च नैवासुर प्रकृतयः प्रभवन्ति बोद्धुम। ब्राह्मण कुलमा जन्मेर पनि आसुर स्वभाव भएका, आसुरी प्रकृति भएका, आसुरी प्रवृत्ति भएका, आसुरी सम्पदाले युक्त भएका, दैवी सम्पदाले शून्य भएका व्यक्तिहरूले न प्रभवन्ति बोद्धुम। हे नारायण, हे सर्वशरणीय, हे परम दयालु, केवल प्रभो गोविन्द भनेर भनिदिए मात्र खुसी भइबक्सिने, अरू कोही रक्षक छैनन्, हजुर मात्र मेरा रक्षक भइबक्सिने। यदि सुन्दा बित्तिकै आतुर भएर मेरा बाबु यति भन्ने भन्न पनि तिमीलाई पारे नि, मैले रक्षा गर्न पर्दछ, आएँ रक्षा गरेँ। यस्तो शरणागत परित्राण आतुर भइबक्सेका यस्ता भगवान नारायणलाई छोडेर अरूका शरणमा जो पर्दछन् भने त्यो कस्तो हो त? विनोपसर्पत्य परमि बालिश, त्यो मूर्ख हो। बालिश भनेको गंवार हो। कस्ता भइबक्छन् हजुर? अविस्मितम, अपार वैभवले युक्त भएर पनि निरहङ्कारी, अमानी, मानदः, मान्य, मान्न चाहने, निरहङ्कारी, परिपूर्ण भइबक्सिन्छ। कस्ता त? अविस्मितम, परिपूर्ण काम, परिपूर्ण अभाव समस्त काम भइबक्सिन्छ, नित्य निर्दोष भइबक्सिन्छ, अनन्त कल्याण गुणका समुद्र भइबक्सिन्छ। सबै भगवानदेखि इतर सबै साँच्चै गहिरिएर हेर्यो भने बिन्दु तुल्य हुन्। भगवान सिन्धु भइबक्सिन्छ, सर्व सद्गुण गणका सिन्धु भइबक्सिन्छ। यस्ता भगवान परिपूर्ण काम, अभाव समस्त काम भइबक्सिन्छ। स्वेनैव लाभेन समम प्रशान्त, भगवान अत्यन्त स्वयं आनन्द स्वरूप भइबक्सिन्छ, ज्ञान आनन्द स्वरूप भइबक्सिन्छ, आफ्नै आनन्द अनुभवले परिपूर्ण भइबक्सिन्छ। भगवानले कसैसँग केही माग्न पर्दैन, अबाकी अनादर भइबक्सिन्छ। कसैसँग केही माग्नको लागि भगवानले बोली फोर्न पर्दैन। देऊ मलाई, देही ददामि ते, देही मे ददामि ते भन्न पर्दैन। त्यस हुनाले अबाकी अनादर, कसैलाई इन्द्रस्तम वरुणस्तम भनेर भगवानले आदर गर्न पर्दैन। त्यस्ता अबाकी अनादर जो भगवान स्वेनैव लाभेन, आफ्नै लाभले प्रशान्त भइबक्सिन्छ। राग समम भनेको राग देशादि रहित भइबक्सिन्छ। प्रशान्तम भनेको षडुर्मी छैनन् भगवान। शोक मोह जरा मृत्यु भोक प्यास छैनन्। ओहो, हे नारायण, यस्ता भगवान, यस्ता भगवानलाई यो जान्दा बित्तिकै सबै छोडेर बस मेरा भगवानलाई कहाँ भेटाउँछु भनेर आतुर भएर दौडन पर्ने यो मनुष्य चोला पाएर। तर के गर्ने? भगवान की दैवी माया, विष्णुर माया भगवती यया सम्मोहितम जगत। यस्ता तम बिना, त्यस्ता सर्वेश्वर तम सर्वोपनिषद प्रसिद्धम हजुरलाई छोडेर, यस्ता तम, यस्ता हजुर बिना अपरम उपसर्पति, अरूका शरणमा कोही जान्छ भने बालिश, मूर्ख हो। भनेको अरूलाई शरण रक्षक उपाय भनेर सम्झन्छ भने त्यो मूर्ख हो, शरण नै होइन। अरू सबै शरणागत हुन्। त्यसो हुनाले उहाँहरूलाई सबैलाई के सम्झने त? भगवानका शरणमा जानको लागि यहाँहरू पनि उतै जाँदै हुनुहुन्छ, उहाँहरूको पछि पछि हिँडियो भने भगवानलाई भेटिन्छ भनेर भगवत शरणागतको पछि लाग्ने हो। भगवान तिम पुगिन्छ, भगवानको शरणागति त्यहाँबाट सिद्ध हुन्छ। तर यिनीहरू नै मेरा शरण हुन्, उपाय हुन् भन्यो भने त्यो बालिश, मूर्ख हो। त्यो गन्तव्य होइन, ती सबै गन्ता हुन्। गन्तव्य नारायण भइबक्सिन्छ। भागवतमा त्यही बताएन? नारायण वासुदेव परावेदा भनेर प्रथम स्कन्धमा, द्वितीय स्कन्धमा फेरि नारायण परावेदा, नारायण परामखा, नारायण परागति भन्यो। त्यसो हुनाले यदि
हजुरलाई छोडेर अपरम उपसरपति अरूका शरणमा जान्छ भने बारी छ त्यो मूर्ख हो, त्यो ज्ञानी होइन। किनभने किनकि त्यो व्यक्ति कस्तो मूर्ख हो भने स्वलाङ्गुलेन, स्व भनेको कुकुरको, लाङ्गुलेन भनेको पुच्छरलाई समातेर सिन्धुम अतिथि तर्ती समुद्र तर्न चाहने मूर्ख जस्तै त्यो पनि त्यस्तै मूर्ख हो। यो कसले बुझ्ने? सम्झने कसले? सम्झँदैनन्। भगवानको कृपा नभइकन सम्झँदैनन्। भगवानका भक्त वैष्णवजनको चरणको रज नपाएसम्म। त्यस हुनाले बिना महत पादरजो अभिषेकात् अभिषेकम। त्यसो हुनाले महाभारतमा त्यही बताउँदछ, यस्तु विष्णुम परित्यज्य मोहात् अन्यम उपासते सहेम राशिम उत्सृज्य पांशु राशिम जिघृक्षति। जसले भगवान नारायणलाई उपाय नसम्झेर अरू देवतालाई उपाय सम्झेर उपासते उपासना गर्दछ भने त्यो व्यक्ति कस्तो मन्दमती भएको हो, त्यो कठै बिचरा भन्न योग्य हो कि स त्यो व्यक्ति हेमराशिम उत्सृज्य सुवर्णको थुप्रोलाई छोडेर पांशु राशिम जिघृक्षति धुलोको थुप्रोलाई स्वीकार गर्दछ। बढारेर फालेको जो गन्दा धुलो त्यसलाई स्वीकार गरे जस्तो हो अरे। त्यो हुनाले त्यस्तै वासुदेवम परित्यज्य योन्य देवम उपासते त्रिशुतो जाह्नवी तीरे कूपम खनति दुर्मति। गंगाका तीरमा प्यासिएको व्यक्तिले प्यासले प्राण जान आँटेको छ अनि त्यसले पानी पिउनको लागि इँडार खन्नु मूर्खता होइन? छङ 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 पुण्य सलिला अलकनन्दा मन्द मन्दाकिनी प्रवाहित भइबक्स्या छ। त्यो जल उठाएर तताएर हुन्छ कि चिसो पिउन नसके तताएर त्यो पिए त प्यास मेटिन्छ। अब त्यो इँडार खन्ने कहिले हो? चट्टान पर्ने हो कि? इँडार खनेर पनि शास्त्रले भन्छ 11 दिनसम्म पिउनु हुँदैन पानी। कसरी पिउने भन्नुहोस् त? अजा गावो महिष्यश्च ब्राह्मणी च प्रसूतिका दशाहेनैव शुद्ध्यन्ति भूमिष्ठम च नवोदकम्। इँडार खनेर निक्लेको पानी 11 दिन बल्ल शुद्ध हुन्छ। चापाकल गाडियो, चापाकलको पानी पनि उसै दिन पिउनु हुँदैन, जान्न पर्दछ। दासको पूज्य पिताश्रीले नवलपरासीमा चापाकल गाडेपछि 10 दिनसम्म त्यहाँको पानी पिइबक्सेन। 11 दिनको दिन त्यसलाई संस्कार गरेर नामकरण संस्कार गरेर लिइबक्सेको। अनि 11 दिनसम्म त्यो खन्ने कहिले, खनेर निक्लने कहिले हो? कति दिनमा निक्लन्छ? अनि निक्लेपछि फेरि 11 दिन कुर्न पर्यो। त्यहाँ कलकल कलकल बगेकी गङ्गा हुनुहुन्छ। त्यस्तै हुन्, त्यस्तै मूर्खाधिराज हुन् तिनीहरू। यस्योरु शृङ्गे जगतिं स्वनाभं मधुर्यथा बध्य ततार दुर्गम सएव नस्त्वाष्ट्रभयात् दुरन्तात् त्राताश्रितान् बारिचरोपि नूनम। भगवान नारायण नै आपत्तिका रक्षक भइबक्सिन्छ। किनभने मनु महाराजले पनि जुन मत्स्यनारायणको सिङमा सुवर्णमय मत्स्यको एउटा सिङमा त्यो आफ्नो डुङ्गाको रस्सी बाँधेर त्यो समुद्र तर्नुभयो। प्रलयकाल पर्यन्त सकुशल रहिबक्स्यो। यस्य उरुशृङ्गे, यस्य जुन मत्स्यनारायण भगवानको उरुशृङ्गे भनेको विशाल सुवर्णमय सिङमा जगतिम स्वनावम पृथ्वी रूपी डुङ्गालाई, अर्थात् जुन डुङ्गामा सारा पार्थिव पदार्थहरू सबै सुर मुनि ऋषिहरू सबै बीजहरू औषधिहरू राखिएको थियो, त्यस्तो जगतिम स्वनावम पृथ्वी नै जो डुङ्गा हो त्यो डुङ्गालाई आबद्ध बाँधेर मनु भनेको सत्यव्रत मनुले, द्रविड देशका राजा सत्यव्रत मनुले यथा दुर्गम ततार जसरी सजिलैसँग
दुर्गम त्यो आपत्ति प्रलयकालको सङ्कटलाई ततार पार भइबक्स्यो स एव उनै भगवान नारायणले नै बारीचरह जलचर मत्स्यमूर्ति भगवान नारायणले न आश्रितान हामी भगवान हजुरका शरणमा परेका शरणागतहरूलाई दुरन्तात अपार यो त्वाष्ट्र भयात त्वष्टाको भय विश्वरूपको के अरे वृत्रासुरको भयदेखि नुनम त्राता अवश्य नै रक्षा गरी बक्सिन्छ हजुर नै हाम्रा रक्षक भइबक्सिन्छ। यहाँ षड्विधा शरणागतिको राम्रो व्याख्यान छ। आनुकूल्य सङ्कल्प प्रातुकूल्य वर्जन इत्यादि अहिले समयमा भनौँला। पुरा स्वयंभूरपि संयमाम्भस्सुदीर्णवातोर्मिरवैः कराले एको रविन्दात् पतितस्ततार तस्मात् भयाद्येन सनोस्तु पारः। पुरा स्वयंभू अपि पुरा भनेको सृष्टिका प्रारम्भमा स्वयंभूरपि भनेको पितामह ब्रह्माजीले पनि उदीर्ण बातोर्मि रवही कराले प्रचण्ड पवन को झोंकाद्वारा प्रवाहित भएको उत्ताल तरङ्गको ध्वनि द्वारा कराले भनेको भयङ्कर जो संयममा बसी प्रलयको जलमा प्रलय पयमा प्रलयको समुद्रमा स्वयंभू अपि अरविन्दात् पतितः स्वयं पितामह ब्रह्माजी पनि अरविन्दात् भगवान नारायणको नाभि कमलबाट पतितः भनेको पतित प्राय हुनुभयो नाभि कमलबाट झर्नुभयो भने त्यहाँ जन्मनुभयो। अनि एक्लै असहाय हुनुहुन्थ्यो। त्यस्ता स्वयंभू अपि पितामह ब्रह्माजीले पनि तस्मात् भयात् त्यो भगवान नारायणको अनुग्रहद्वारा त्यो प्रलयकालको समुद्रको भयदेखि ततार तर्नुभयो। येन जुन भगवान नारायण सहायक भएर ततार तर्नुभयो स एव पितामह ब्रह्माजीलाई पनि प्रलय समुद्र प्रलयकालीन एकार्णको जगत जताततै पानी पानी छ त्यस बेलामा समुद्र के अरे भगवानको नाभि कमलमा प्रकट भएका ब्रह्माजीले हेर्नुहुन्छ ओहो यो कमलमाथि छु जताततै पानी पानी छ मलाई रक्षा गर्ने को होला भने एक्लै असहाय भएका ती ब्रह्माजीलाई पनि येन ततार जुन भगवान नारायणको कृपा नै सहायक भएर उनलाई तारी बक्स्यो अथवा उनी तरे ब्रह्माजी त्यो आपत्तिबाट तरी बक्स्यो स उनै भगवान नारायण नै नह पार अस्तु हाम्रो पनि पल्लो तीर भइबक्स्योस् अर्थात् हाम्रा बस बेडा पार गर्नेवाला भइबक्स्योस् हाम्रा पनि तार्नेवाला रक्षक भइबक्स्योस् हामीलाई पनि आपत्तिबाट तार्नेवाला हजुर नै भइबक्स्योस् भनेर भगवानलाई रक्षक रूपले वर्णन गर्दै हुन्छ देवताहरूले। एक ईशो निजमायया नः ससर्जयेनानुसृजाम विश्वं वयं न यस्यापि पुरः समीहतः पश्याम लिङ्गं पृथगीशमानिनः। अब हामी भगवानले सृष्टि गरिएका भगवानले पालन गरिएका भगवानद्वारा नै संवृत हुने भएका यस्ता हामी अहिले पनि उनी भगवान नारायणले रक्षा गरिबक्सिन्छ। भगवानले नै हामीलाई सृष्टि गरिबक्स्यो उहाँले नै रक्षा गरिबक्स्या छ। अब यो आपत्तिबाट पनि उहाँले नै रक्षा गरिबक्सिन्छ। त्यसो हुनाले सर्वशरण्य भगवानकै शरणमा हामी जाउँ भनिबक्सिन्छ। य एक ईशो निजमाया य एक ईश जो भगवान अरूलाई सहायता नगरिकन एक्लै रक्षा गर्ने सर्वजगन नियन्ता भगवान जो भइबक्सिन्छ। कोही पनि जसको कारण छैनन्
एक्लै अरू कारणलाई अपेक्षा नगरिकन आफू नै जो सबैका कारण भइबक्सिन्छ, सर्व कारण जो भगवान भइबक्सिन्छ, उहाँले निजमाया आफ्नो सङ्कल्प रूपी ज्ञानद्वारा आफ्नै आज्ञाकारिणी प्रकृति मायाद्वारा, मायाको अर्थ मायाम तु भयुनम ज्ञानम, आफ्नो दिव्य सङ्कल्प रूपी ज्ञानद्वारा न ससर्ज भगवानले एकोहम भविष्याम प्रजाहेय भनेर हामीहरूलाई सृष्टि गरिबक्सियो। अनि येनानुगृहीता जुन भगवान नारायणद्वारा येनानुसृजाम, येन जुन भगवानले अनुग्रह गरेर वयम हामीहरूले विश्वम सृजाम भनेको व्यष्टि जगतको सृष्टि गर्दछौँ। यस्य पुरः जुन भगवान पुरा समीहत भनेको हृदय गुफामा रहने भएका, हृदय गुफामा रहेर सबैलाई प्रेरणा गरिबक्सिने भएका, येन जुन भगवानद्वारा वयम अपि हामी पनि अनुगृहित भएर विश्वम सृजाम विश्वको सृष्टि गर्दछौँ। यस्य पुरः समीहतः अपि जो भगवान सबैका हृदयमा अन्तर्यामी रूपले रहेर सबैलाई प्रेरणा गरिबक्सिन्छ, तत्तत् कर्म गर्ने सामर्थ्य प्रदान गरिबक्सिन्छ, त्यस्ता भगवानलाई पनि हामीहरूले लिङ्गम नपश्याम, सबैका हृदयमा रहेर हामीलाई प्रेरणा गरेर काम गराइबक्सिन्छ, आफैले काम गरेर हामीलाई त्यसको यश दिइबक्सिन्छ, त्यस्ता भगवानलाई, त्यस्ता भगवानको दिव्य मङ्गल विग्रहलाई वयम नपश्याम हामीहरूले देख्दैनौँ। किन? वयम पृथकी समानिन, हामीहरूले अरू अरू स्वामी छन्, सर्वजगत नियन्ता एउटै हुनुहुन्छ भन्ने नभनेर अरू अरू स्वामी छन्, हामीहरू छौँ। सृष्टि फलानाले, संहार फलानाले, अनि प्रकाश फलानाले, स्वर्गको मालिक म, कहाँको मालिक को, यी अलग अलग पृथक यी समानिन राजा रजौटाको अहङ्कार गर्ने भएका यस्ता हामीहरूले त्यो अहङ्कारद्वारा हामी पनि एउटा मालिक हौँ भन्ने अहङ्कारद्वारा लिङ्गम नपश्याम सर्वान्तर्यामी भगवान नारायणको दिव्य मङ्गल विग्रहलाई हामीले देख्दैनौँ। त्यस्ता भगवान हाम्रा रक्षक भइबक्स्योस्, सनोस्तु पारा। यो न सपत्नैर्भिर्समर्ध्यमानान् देवर्षि तिर्यङ्दृशु नित्य एव कृतावतारस्तनुभिः स्वमाया कृत्वात्मसात् पाति युगे युगे च। जुन भगवान नारायण नै सपत्नैर्भिर्सम अर्ध्यमानान् शत्रुहरूद्वारा बार बार खुबै दुःख पाएका, न हामीहरूलाई नित्य व सदैव अनेक रूपमा अवतार लिएर कहाँ देवर्षि तिर्यन्द्रिषु देवताका देवरूपमा अवतार लिएर भने देवयोनिमा अवतार लिएर, त्यस्तै ऋषिमा तिर्यकहरूमा भनेको जलजन्तु आदिमा तेर्सो हिँड्नेहरूमा, नृषु मनुष्यहरूमा अवतार लिएर भनेको देवताहरूमा वामनादि अवतार भए, ऋषिमा परशुराम भइबक्सियो, तिर्यङ्क भनेको मत्स्य कुर्मा वराह आदि भइबक्स्यो, नृषु रामकृष्ण आदि रूपमा अवतार लिएर कृतावतार अवतारिएर तनुभि आफ्ना दिव्य मङ्गल विग्रहद्वारा सोमाया आत्मसात कृत्व आफ्नो दिव्य कृपाले हामीहरूलाई अनुग्रह गरेर युगे युगे चपाती प्रत्येक युगमा रक्षा गरिबक्सिन्छ। स न पार अस्तु, उनी भगवान नै हाम्रा यो संसार समुद्र यो आपत्तिलाई तार्नेवाला भइबक्सियोस्।
किन आपत्ति? देवताहरूले अहिले भगवानको शरणागति गर्दै हुनुहुन्छ अनि भगवानको शरणागति त पहिले पनि गरिराखेका हुन्, उनीहरूले गरे हुन्। सबै देवताहरू बार बार शरणमा पर्दछन्, तर शरणागति गरेको उनीहरूको फल के त? बस त्यही आपत्ति टारेर स्वर्ग प्राप्त गर्ने, निष्कण्टक स्वर्ग प्राप्त होस्। स्वर्ग के हो त? त्यही समयलाई त्यति स्वर्गको जो स्वभाव हो त्यही अनुसार मिल्दछ। स्वर्गको स्वभाव त नित्य त होइन नि, वैकुण्ठको स्वभाव नित्य हो, भगवानको स्वभाव नित्य हो। भगवानलाई प्राप्त गर्नलाई चाहना गरेनन् त शरणागति अनुसारको फल मिल्दछ। विषयको नियम छ, के को लागि, कुन विषयको लागि शरणागति गर्ने, त्यही तिनीहरूले त देवताहरूले यो आपत्तिबाट हुने नारायणले रक्षा गरिबक्स्योस्। नित्य एव जो भगवान नित्य एव सदा नित्य स्वरूप भइबक्सिन्छ, निर्विकार भइबक्सिन्छ। सोमाय आफ्नो सङ्कल्पले नै कर्मका अधीनमा भएर होइन, तनुभिकृतावतार आफ्ना विविध श्री विग्रहले अवतार लिएर, कस्तुरी कुन कुनमा अवतार लिएर भन्दा देवर्षि त्रियङ्दृषु आफ्नो शपथ नै भृषमार्त्यमानान्, शत्रुहरूद्वारा साह्रै दुखी भएका पीडित भएका हामीहरूलाई आत्मसात्कृत हाम्रा हुन्, मेरा हुन्, यी देव पक्षका हुन्, दैवी सम्पत्तिले युक्त भएका हुन् भन्ने यस्तो सम्झेर युगे युगे समय समयमा युग युगमा पाती रक्षा गरिबक्सिन्छ। कसरी त? देवर्षि त्रियङ्दृषु नित्य एव, देवर्षि देवरूपमा वामनावती अवतार लिएर, ऋषि भनेको परशुराम रूपले अवतार लिएर, त्रियक भनेको मत्स्यकुर्म भरादि रूप लिएर, नृषु रामकृष्णादि रूप लिएर रक्षा गरिबक्सिन्छ। उनै भगवान् नारायण सोनस्तु पारः त्वाष्ट्र भयात् पातु, यो आपत्तिबाट रक्षा गरिबक्स्योस्। तमेव देवं वयमात्मदैवतम्, तमेव देवं वयमात्मदैवतं परं प्रधानं पुरुषं विश्वमन्यं व्रजाम सर्वे शरणं शरण्यं स्वानां सनो दास्यति सम्मात्मा। अब यहाँ भगवानको शरणागति कसरी गर्ने त? आनुकूल्यस्य सङ्कल्पः प्रातिकूल्यस्य वर्जनं रक्षिष्यति इति विश्वासः गोप्तृत्व वर्णन तथा आत्मनिक्षेपकार्पणे षड्विधा शरणागति, त्यो यसमा अनुसन्धान भएको हुन्छ। अर्थात् यहाँ बताएका श्लोकहरूद्वारा यो सिद्ध हुन्छ। यहाँभन्दा पहिलेका श्लोक यो श्लोकदेखि सहित तमेव देवं वयम हामीहरू आत्मदैवतम, हामी सबैका जो स्वामी भइबक्सिन्छ, देवता भइबक्सिन्छ। प्रधानम पुरुषम, प्रधानम भनेको कारणावस्था प्रकृति जसको शरीर छ, कारणावस्था प्रकृति शरीर भएका, पुरुषम भनेको कारणावस्था पुरुष शरीर भएका, अनि अन्यम भनेको प्रकृति पुरुषदेखि विलक्षण भइबक्सेका, विश्वम भनेको यो विश्व नै जसको स्वरूप हो त्यस्ता परम सर्वोत्कृष्ट जो शरण्यम, शरण्य गुणले युक्त भएका शरणागत वत्सल जो भइबक्सिन्छ त्यस्ता तमेव देवम शरणम व्रजाम, उनै भगवान नारायणको शरणमा हामी जान्छौँ भनेको भगवानलाई नै रक्षक भइबक्सिन्छ भनेर निश्चय गर्दछौँ। त्यसो हुनाले स्वानाम सनोधास दिशम सुरप्रिय, यस्तो हामी भगवानका शरणमा परेका हामीलाई स्वानाम, हामीलाई भगवानले मेरा हुन् भन्ने सम्झेर न अस्मान, हामीलाई सम भनेको सुख, स महात्मा दास्यति, भगवान नारायणले हामीलाई सुख दिइबक्सिन्छ, हामीलाई सुख आधान गरिदिइबक्सिन्छ। कसरी सुख त? दुष्टलाई हटाएर, शत्रुलाई हटाएर, अनिष्ट हटाएर इष्ट प्रदान गर्ने सुख उनै भगवान नारायणले नै दिइबक्सिन्छ।
यहाँ भगवानको शरणागति गर्दा भगवानलाई जे मनपर्छ त्यो सङ्कल्प गर्ने, भगवानलाई प्रतिकूल हुने कुरा मनमा विचार नगर्ने, भगवानले अवश्य रक्षा गरिबक्सिन्छ भनेर विश्वास गर्ने। अनि विश्वास गरेर मात्रै भएन, वर्ण पनि हुन पर्यो, शरणागति क्रिया पनि कर्म पनि पूर्ण गर्न पर्यो। गोप्तृत्व वर्णन, भगवान नै रक्षक भइबक्सिन्छ भनेर भगवानलाई वर्ण गर्ने। अनि आत्मनिक्षेप, यो आत्मा भगवानको वस्तु हो, भगवानको नाश हो भनेर भगवानलाई अर्पण गर्ने। अनि ममा यस्ता यस्ता राम्रा गुण छन्, त्यस हुनाले भगवानले अवश्य रक्षा गर्नुहुन्छ भनेर नसम्झने। कार्पण्यम भनेको म यमुनाचार्य स्वामीजीले न धर्मनिष्ठोस्मि न चात्मवेदी न भक्तिमास्तच्चरणारविन्दे अकिञ्चनो अनन्य गति शरणीयम। सबै त्यसैले त्यही श्लोकले पुरा गरिदिनुहुन्छ यमुनाचार्य स्वामीले। त्यस हुनाले आफूमा केही गुण छ भन्ने नसम्झने। त्यस हुनाले यो 6 प्रकारको शरणागति यहाँ गरिबक्सियो। यहाँ के बताइबक्सियो त? प्रधानम पुरुषम भनेको प्रधान पुरुष शरीरक भगवान भइबक्सिन्छ। प्रकृति पुरुष भगवानको शरीर हो भन्नाले भगवानको आनुकूल्य अनुसन्धान गर्नुभयो देवताहरूले। विनोपसर्पत्य परम बालिश, यसले अरू उपाय होइन, जो अरूलाई उपाय मान्ने जो प्रातिकूल्य हो त्यसलाई छोडिदिनु भयो। भगवान नै उपाय भइबक्सिन्छ, प्रतिकूललाई छोडिदिनु भयो। अनि त्राता रक्षा भइबक्सिन्छ, रक्षक भइबक्सिन्छ। त्राता सनो दास दिशम सुरप्रिय भनेर भगवानलाई रक्षक भएर स्वीकार गर्नुभयो। त्यस हुनाले त्यो रक्षिष्यति विश्वास। सनस्तु पार, यसले गोप्तृत्व वर्णन गर्नु। वयम सर्वे शरणम प्रजाम, यसले आत्मनिवेदन गरिबक्स्यो। अर्थात् भगवानकै एकमात्र शेषत्व अनुसन्धान गरिबक्स्यो। आत्मनिक्षेप। न पश्याम लिङ्गम सपत्ने विसमर्द्यमान इत्यादि द्वारा आफूमा कुनै प्रकारको गुण छैन भनेर कार्पण्य पनि प्रकट गरिबक्स्यो। यिनी प्रपत्ति शरणागतिका जो अङ्ग हुन् त्यो यहाँ बताइयो। एउटा शङ्का हुन्छ, सबै प्राणीको आनुकूल्य हुन पर्नेमा ती शत्रु वृत्रासुर र उसका अनुयायीहरूको शमन गर्ने जो प्रक्रिया गरे, यहाँ त शत्रु र मित्र भेद भयो। सबैतिर भगवान भइबक्सिन्छ भन्ने ज्ञान भएन नि त यहाँ। त्यस हुनाले त्यो एउटा उल्लुले त्यहाँ जय जयकार मनाएको छ। यहाँ मलाई दिमाग खराब भएको छ, पाठ गर्ने बेला भएछ उहाँ जयकारमै हराइदिएको छ। ननु सर्वभूतानुकूल्यस्य अभिप्रेतत्वे शत्रु समनार्थ प्रार्थना अनुपपत्ति चेन्न अस्याः प्रपत्तेर मोक्षार्थत्वाभावात्। यिनीहरूले शरणागति गरेको मोक्ष प्राप्तिको लागि होइन। यिनीहरूले देवताहरूले भगवानको अहिले शरणागति गरेको भनेको पहिलेको शरणागतिलाई पुनः नवीकरण हो। पुनः शरणम ब्रजेत भनेको शरणागति एकपटक हुन्छ, किनभने सक्रिदेव प्रपन्नाय। त आज फेरि आपत्ति पर्यो, आपत्ति परेपछि पुनः पूर्वको शरणागतिलाई स्मृति गरेर भगवानलाई प्रार्थना गरेर अहिले उनीहरूले चाहेको के हो? अहिले उनीहरूले चाहेको बस देवताहरूले वृत्रासुरको भयदेखि मुक्ति। त्यस हुनाले शत्रु निरसन गर्नको लागि शरणागति गरेको हुनाले उनीहरूको फल यति नै हो, शत्रु निरसन गरेर अनि अनुकूल आफ्नो राज्य प्राप्ति। त्यस हुनाले त्यस्ता सबै परित्याग गरेर
हजुरका चरणकमल नै हाम्रा उपाय उपेय हुन् भन्नुभएको छैन। हजुर उपाय हो, हजुर उपाय भई बक्सिन्छ, उपेय हाम्रो राज्य हो। तिनीहरूको त्यो बुद्धि छ। माधवाङ्ग्री द्वयोपाय माधवाङ्ग्री प्रयोजन। भगवानका दुईटा चरणकमल नै उपाय हुन्। लक्ष्मीनारायण भगवान युगल दिव्य दम्पति नै हाम्रा उपाय भई बक्सिन्छ र उपेय पनि उहाँहरूको दिव्य सेवा नै हाम्रो फल हो, उपेय हो। यो भावना जो पाइमा आउँदैन। त्यसो हुनाले माधवाङ्ग्री द्वयोपाय भगवानका युगल चरणकमललाई उपाय मानेर उपेय स्वर्गादि लोकको उपाय उपेय स्वर्गादि लोकलाई मान्नेवाला ती मध्यम श्रेणीका भक्त हुन्। अधम के हुन्छन् त? अरूलाई नै उपाय अरू नै उपेय, ती अधम। जे होस्। अब श्री शुक उवाच, सुखदेवजीले अगाडि भनिबक्सिन्छ, इति तेषां महाराज सुराणाम् उपतिष्ठितां प्रतीच्यां दृश्यभूताभिः शंख चक्र गदाधर। हे राजा, हे महाराज, इति तेषां सुराणाम् उपतिष्ठितां प्रतीच्यां दिशि शंख चक्र गदाधर आविर्भूत। हे राजन, हे महाराज परीक्षित जी, इति इस प्रकारले तेषां सुराणाम् उपतिष्ठितां ती देवताहरूले यस प्रकारले जब प्रार्थना गरिबक्स्यो, उपस्थान गरिबक्स्यो, भगवानलाई स्तुति गरिबक्स्यो, त्यति बेला प्रतीच्यां दिशि पूर्व दिशाबाट शंख चक्र गदाधर शंख चक्र गदा धारण गरेका भनेको श्रीमन्नारायण भगवान अभू भनेको आविर्भूत, आविर्भाव भइबक्स्यो, प्रकट भइबक्स्यो। त्यहाँबाट बस सर्वव्यापक भगवान नारायण उनीहरूको अनन्य प्रार्थना माने भगवानलाई उपाय मानेर स्वर्गादि लोकको उपेय स्वर्गलाई उपेय मानेर भगवानलाई उपाय मानेपछि भगवान आइबक्स्यो। तिनी पनि राम्रा हुन् मेरा। उदारा सर्वैते चतुर्विधा भजन्ते माम। चार प्रकारका भक्तहरूले मलाई भजन गर्दछन्। कस्ता कस्ता त? आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी च भरतर्षभ। हे भरत श्रेष्ठ, भरत वंशका श्रेष्ठ अर्जुन, चार प्रकारका भक्तहरूले मेरो उपासना गर्दछन्, भजन गर्दछन्। ती सबै उदार हुन्। को हुन् त तिनीहरू? आर्त, अर्थार्थी, जिज्ञासु अनि ज्ञान। आर्त भनेको नष्ट ऐश्वर्य, पहिले प्राप्त भएको ऐश्वर्य नष्ट भयो, नष्ट भएर आत्तिए मेरो सबै गयो, म कहीँको पनि भइन, म लुटेँ, म त बर्बाद भएँ भनेर रुन्छन्। रोएर त्यही ऐश्वर्य प्राप्त गर्नको लागि मेरो भजन गर्दछन्। तिनी पनि उदार हुन्। कमसेकम उदार त दिनेवाला हो, माग्नेवाला उदार हो त। तिनीहरूले नमागिदिने भने मेरो औदार्य गुण कहाँ प्रकट हुन्छ त? तिनीहरूले मलाई प्रार्थना गरेर माग्दछन्, लौ भनेर तिनीलाई खुसी पारेर दिन्छु। अनि अर्थार्थी भनेको अप्राप्त ऐश्वर्यलाई प्राप्त गर्नलाई प्रार्थना गर्ने। जिज्ञासु भनेको शुद्धात्म स्वरूपलाई मात्रै प्राप्त गर्न चाहने, तिनलाई पनि लौ तिम्रो त्यही इच्छा पूर्ण होस् भनिदिबक्सिन्छ भगवानले। भगवानलाई नै उपाय मान्न पर्दछ। शुद्धात्म स्वरूपलाई साक्षात्कार गर्न चाहनेवाला व्यक्तिले पनि सोहम सोहम भनेर आत्मानुभव मात्रै गर्न चाहने व्यक्तिको पनि उपाय नारायण हो। नभए त्यो पनि त्यसै त्यत्तिकै फुटेर जान्छ, कामै लाग्दैन। भने ज्ञानी च, ज्ञानीहरू पनि। तर यी सबै उदारा सर्वैते, सबै त उदार हुन्। तर ज्ञानी तु, यी भन्दा तु भनेको अझ विलक्षण ज्ञानी हुन्छन्। ती किन? ज्ञानी तु आत्मैव मे मतम। ज्ञानीहरू त मेरा आत्मै हुन्, मेरा धारक पोषक भोग्य हुन् ज्ञानीहरू। वासुदेव सर्वमिति समात्मा सुदुर्लभ भन्दै त्यस्ता महाभागवत ज्ञानीहरूको मैले त खोजी गरेर हिँड्छु भनेको हुनाले त त्यो श्रेणीमा पुगेका यी देवताहरू भइबक्सिन्न। देवताहरूले बस भगवानलाई उपाय मानेर उपेय, अनिष्ट
त्यो धृतराष्ट्र अनिष्टलाई निवृत्ति गरेर इष्ट प्राप्ति स्वर्ग प्राप्ति बस। यस प्रकारले प्रार्थना गर्दा भगवान आविर्भाव भइबक्सियो। कसरी त? आत्मतुल्यै षोडशभिर बिना श्रीवत्स कौस्तुभौ पर्यपाशित मुन्निद्र शरदम बुरुहे क्षणम। भगवान त्यति बेला आत्मतुल्यै भलै आफू बराबर, आत्मतुल्य आफू बराबर ऐश्वर्यले उक्त भएका 16वटा पार्षदहरूका साथमा, 16वटा पार्षद पनि भगवानको साथमा आए भगवान जस्तै, तर बिना श्रीवत्स कौस्तुभौ, श्रीवत्स चिन्ह र कौस्तुभ चिन्ह छैन, त्यसबाहेक अरू सबै बराबर छन्। वैकुण्ठमा गएका व्यक्तिलाई बस जो असाधारण सर्वेश्वरत्व सूचक श्रीवत्स चिन्ह हो, वक्षस्थलमा भगवती लक्ष्मीको वास हुन्छ, नारायणको र श्रीवत्स चिन्ह हुन्छ, भृगुलता हुन्छन्। मुख्य गरेर श्रीवत्स चिन्ह र कौस्तुभमणि नारायणका परब्रह्मका गलामा हुन्छन्। भगवान जस्तै भएका अरू त्यहाँ हुन्छन्, त्यो बाहेक अरू सबै भगवान जस्तै चार बाहु, भगवान जस्तै पीताम्बर, भगवान जस्तै सुन्दर सबै भइकन जगत व्यापार उनीहरूमा हुँदैन। जगत व्यापार वर्ज्यम, श्रीवत्स चिन्ह हुँदैन, कौस्तुभमणि हुँदैन। त्यस्ता 16वटा पार्षदहरूका साथमा जो भगवान भइबक्सिन्छ तिनीहरूद्वारा भनेको सुनन्द नन्द आदि गरेका पार्षदहरूद्वारा परिभाषितम सेवा गरिएका जो भगवान उन्निद्र शरदम बुरुहे क्षणम भनेको फक्रेको शरदकालको जलमा फक्रेको कमल जस्तै, शरदकालीन जलाशयमा फक्रेको कमल जस्तै। यस्तो शरदकालीन कमल दल जस्तो फक्रेको कमल दल, रक्त कमल दल जस्तो आँखा भएका त्यस्ता कमलनयन पुण्डरीकाक्ष भगवान 16वटा आफ्ना पार्षदहरूका साथमा भगवान त्यहाँ प्रकट भइबक्सियो। दृष्ट्वा तममनौ सर्वे इक्षणाल्हाद विक्लवाः दण्डवत् पतिताः राजन् छनैरुत्थाय तुष्टुभुः। दृष्ट्वा तम अवनौ दृष्ट्वा तम त्यस्ता भगवानलाई त्यहाँ भूमिमा देखेर, त्यहाँ आविर्भाव भएको देखेर, इक्षणाद आह्लाद विक्लवा भगवानको दर्शनले जो आह्लाद अपार आनन्द आयो, त्यसले विक्लवा भनेको अधीर भएका छँदा, अर्थात् भगवत दर्शनजन्य आनन्दमा डुबेर मगन भएर तम त्यस्ता भगवानलाई सर्वे सबै देवताहरूले अवनौ दण्डवत् पतिताः तुष्टु भगवानलाई दण्डवत् प्रणाम गर्दा छँदा तुष्टु स्तुति गरी बक्सियो। हे राजन, हे परीक्षित महाराज, देवाहुजु देवताहरूले स्तुति के भनी बक्सियो त? अहिले फेरि पुनः स्तुति गरी बक्सियो। भगवानलाई आपत्ति निवारण गर्नको लागि प्रार्थना गर्दा गर्दै स्तुति गर्दा गर्दै भगवानले दर्शन दिइबक्स्यो। दर्शन दिएपछि बस हर्ष विभोर भएर अब हामीलाई फल हस्तगत हुन्छ निश्चित। त्यसले आनन्द विभोर भएर भगवानको दर्शनले मगन भएर साष्टाङ्ग प्रणाम गरेर फेरि भगवानलाई सामने दर्शन दिइबक्सेका भगवानलाई केही निवेदन गरिबक्सिन्छ देवताहरूले। देवाहुचु नमस्ते यज्ञवीर्याय वयसे उतते नमः, नमस्ते हस्तचक्राय नमः सुपुरुहूतये। हे यज्ञवीर्याय, यज्ञ नै जसको सबै सामर्थ्य अर्थात् यज्ञको फल दिनेवाला पनि अर्थ हुन्छ धेरै भने त्यस्तो सृष्टि हेतुको सामर्थ्यले युक्त भइबक्सेका सहयज्ञ प्रजा सृष्टि इत्यादि यज्ञ भवति पर्जन्य इत्यादि भने अनुसार जो भगवान यज्ञ का फल स्वरूप भइबक्सिन्छ, यज्ञ को फल दिन समर्थ भइबक्सिन्छ, त्यस्ता यज्ञेश्वर भगवान यज्ञनारायण भगवानलाई ते हजुरलाई नमस्कार छ।
अनि उतते वयसे नम अनि उता फेरि हजुरलाई नारायण वयसे भनेको आफ्नो आराधना गर्ने भक्तहरूलाई उपयुक्त आयु आरोग्य शरीर प्रदान गरी बक्सिने भएका नारायणलाई नमस्कार छ। यस्ता ते नम हजुरलाई नमस्कार छ। अथवा उतये नम कहीँ छ, कहीँ उतते नम छ। उतये भनेको रक्षक। नमस्ते हस्तचक्राय यस्ता भगवान नारायणलाई नै ते ही हजुरलाई नै हस्त हजुरलाई हस्तचक्राय शरणागत रक्षा गर्नको लागि शरणागतका विरोधीलाई दूर गर्नलाई चक्र छोड्ने भएका अर्थात् नमस्ते आत्तचक्राय भन्ने केही पाठ छ। आत्तचक्राय शरणागत रक्षा गर्नको लागि निरन्तर हातमा पातु प्रणत रक्षायाम विलम्बम असहन्निव सदा पञ्चायुधिम बिभ्रत्सन श्रीरङ्गनायक भने अनुसार चक्रका उपलक्षणले पञ्चायुध धारण गरी बक्सेका यस्ता हे नारायण हजुरलाई नमस्कार छ। नमस्सु पुरुहूतये अर्थात् जुन भगवानको अपार यश छ, कीर्तन छ, जसका अनन्त नाम छ, धेरै नामले जसलाई आवाहन गरिन्छ बोलाइन्छ, यस्ता अनन्त नाम भएका हे नारायण हजुरलाई नमस्कार छ। सु भनेको सुन्दर छन्, धेरै धेरै हजुरका नाम यस्ता सुन्दर मङ्गलमय अनन्त नाम भएका हे अनन्त नारायण हजुरलाई नमस्कार छ। यत्ते गतीनां तिसृणां ईशितु परमं पदं नार्वाचिनो विसर्गस्य धात्तर भेदितुमर्हति। हे धात ये सबैलाई धारण गरी बक्सिने भएका हे नारायण यत्ते गतिनाम तिसृणाम ईशितु तिसृणाम गतिनाम भनेको तीनटा गति स्वर्ग नरक र मर्त्य अथवा गर्भ या स्वर्ग मोक्ष नरक यी तीनटा गति छन्। इनका तीन गतिका ईशितु भनेको नियन्ता अर्थात् दिनेवाला ते हजुरको यत परमम पदम जो उत्कृष्ट विलक्षण सर्वश्रेष्ठ सर्वोत्तम दिव्य स्वरूप छ त्यो विसर्गस्य अर्वाचीन सृष्टि भन्दा पछि रहेका हजुरद्वारा मिलेको अल्प ज्ञानले हजुरका अधीनमा छ सबैको ज्ञान जसको यस्ता हामी जस्ता व्यक्तिहरूले वेदितुम नारहति हे धात हजुरलाई हामीले जान्न सक्दैनौँ। हजुरले अनुग्रह गरेर ज्ञान नदिएसम्म हजुरलाई जान्न सकिन्न भनेको हाम्रा ज्ञानले हाम्रा दृष्टिले जो अगोचर भइबक्सिन्छ जानेर जान्न सकिन्न। सोही जानहि जाहि देहु जनाई यस्या मतम तस्य मतम मतम यस्य न वेदसः अविज्ञातम विजानताम विज्ञातम अभिजानताम अर्थात बाग मनसा गोचर स्वरूप भइबक्सेका हे नारायण हजुर यस्ता हे सर्वान्तर्यामी सर्व सबैका धारक हजुरलाई नमस्कार छ। ओम नमो नमोस्तुते भगवन् नारायण। कति राम्रो छ। हे वासुदेव आदि पुरुष महापुरुष महानुभाव परम कल्याण हे परम मंगल परम कल्याण परम कारुणिक केवल जगदाधार लोकैकनाथ सर्वेश्वर लक्ष्मीनाथ परमहंस परिव्राजक ही परमेणात्म समाधिना परिभावित परिस्फुट पारमहंस धर्मेणोद्घाटिततमः कपाटद्वारे चित्ते पापृत आत्मलोके स्वयं उपलब्ध निज सुखानुभवो भवान। भगवान को दया दृष्टि भगवान को कृपा दृष्टि का विषय नभएका व्यक्तिले हजुरलाई जान्नै सक्दैनन्। हजुरको कृपा नभएका व्यक्तिद्वारा हजुर दुर्ज्ञ भइबक्सिन्छ। यस्ता हे नारायण हजुरलाई नमस्कार छ। यस्ता हजुरलाई
अर्वाचीन व्यक्तिले जान्दैन भनेर माथि भन्नुभयो। भगवत कृपा दृष्टिले युक्त भएका व्यक्तिले हजुर सजिलै ज्ञेय भइबक्सिन्छ, सुलभ सुव्रत सिद्ध यस्ता भइबक्सिन्छ हजुर। अनि हजुरले जगतको सृष्टि आदि कार्य गरिबक्सिन्छ, नमस्ते यज्ञ प्रियाय इत्यादिद्वारा। तो यो कस्तो छ जगत व्यापार? जस्तै यो जगत व्यापार एउटा कुमालेले घैँटो बनाए जस्तो होइन, त्यस्तै कि विलक्षण हो। किनभने कुमालेले माटो, कुमाल कारण हुँदैन, उपादान कारण कुमाल हुँदैन, त्यो निमित्त कारण हुन्छ, माटो कारण हुन्छ। त्यसपछि दण्ड चक्र आदि गरेका सहकारी कारण हुन्छन्। तर भगवान वास्तवमा सृष्टिको लागि कुनैलाई कारण नभइकन बनाइकन आफू नै उपादान कारण आफू, निमित्त कारण आफू, अभिन्न निमित्त उपादान कारण हजुर भइबक्सिन्छ। यहाँ सम्झने कुरा के भने उपादान कारण भगवान नै हो त। प्रकृति र पुरुष भगवान का शरीर हुन्। प्रकृति पुरुष भगवान का शरीर, तिनका अन्तर्यामी भगवान भइबक्सिन्छ, तिनलाई परिणत गराइदिई बक्सिन्छ जगदाकारमा। बस प्रकृति पुरुष परिणत हुन्छ। त भगवानको शरीर भगवान नै होइन त। त्यस हुनाले भगवान जगतको अभिन्न निमित्तोपादान कारण भइबक्सिन्छ। निमित्त कारण भनेको माने संकल्पकर्ता। मैले यस्तो प्रकारको जगत सृष्टि गर्छु, त्यो संकल्प आश्रय कर्ता भगवान भइबक्सिन्छ। एकोहम बहुश्याम प्रजाय इत्यादि संकल्प गर्नेवाला। त्यस हुनाले निमित्त कारण पनि भगवान, उपादान कारण पनि भगवान। त्यस्ता अनि नमस्सु पुरुहूतय जो भन्नुभएको थियो नि, धेरै सुन्दर नामले जसलाई बोलाइन्छ यस्ता हजुरलाई नमस्कार छ। अनि ती नाम पवित्र सुन्दर शोभन धेरै नाम मंगलमय अनन्त नाम भएका हे नारायण भनिएका भगवानलाई केही नामले यहाँ पुकारी बक्सिन्छ। ओम भनेको सबै वेदको बीज ओम। ओम जो हो यो चतुर्थ्यान्त पनि हो। ओम भनेको सर्व कारण स्वरूप भएका यस्ता भगवानलाई, वेदको बीज भएको प्रणवले कहिनी भएका भगवानलाई ओमित्येकाक्षरम ब्रह्म व्याहरन माम अनुस्मरन। ओम भनेर मलाई सम्झिने भनेको के हो त? ओमकारले जानिने भएका भगवान भइबक्सिन्छ। सर्वैश्च वेदै अहमेव वेद्य, वेदले वेद्य भगवान भइबक्सिन्छ। त्यस हुनाले वेदको आदि ओम, ओंकारका वेद्य भगवान भइबक्सिन्छ। यस्ता ओम ते नमः यस्ता हाँ आगैले हो आगैले ल हजुर श्रीमनारायण आगैले ल। यहाँ एउटा दुध लिएर आए भक्तले, आज हामी विश्राम गरौँ, भोलि निवेदन गरौँ। हरिशरण पछिबाट छुटे, ठुलै आवाज दिनुभयो र थोरै बाधा जस्तो पर्यो। दामोदरजी पनि भेट्छ। ल ठिकै छ। जय श्रीमनारायण। हरिशरण।